सुषमा प्रोडक्शन अनि डी ओम प्रोडक्शन को संयुक्त तत्वावधान में निर्माण गरिएको नेपाली लोक गीत तीन तले घर को विमोचन गान्तोक में संपन्न भएको छ। हेर्नुस सिक्किम क्रोनिकल ले तैयार पारेको यो विशेष रिपोर्ट। तले घर को झलढोका बन गरी औन माया सधैलाई मन गरी ए हो सधैलाई मन गरी माया बरीलाई ए हो सधैलाई मन गरी माया बरीलाई सुनको सीमा सिरबन नेपाली लोकगीतमाथि आधारित म्युजिक भिडियो तीन तले घर को लोकार्पण समारोह 10 अक्टोबरको दिन गान्तोकको एउटा होटलमा सम्पन्न भयो। सुषमा प्रोडक्शन र डिओम प्रोडक्शनको ब्यानरमा निर्माण गरिएको म्युजिक भिडियोमा मुख्य भूमिकामा पूरण छेत्री र अनिशा रसाइलीले अभिनय गरेका छन्। दीपक पांडे द्वारा निर्देशित र छायाङ्कन पूर्वेली भाकामाथि तयार पारिएको यस गीतका लेखक नरेन गुरुङ हुन् भने स्वर दुर्गा सापकोटा र सुखबीर सुब्बाले दिनुभएको छ। कार्यक्रममा आइटी विभागका सल्लाहकार तेन्जिङ लाम्ठा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। तिन्तले घरको झलढोका बन गरी औन माया सधैलाई मन गरी ए हो सधैलाई मन गरी माया बरीलाई ए हो सधैलाई मन गरी माया बरीलाई सुनको सीमा सिरबन खोला बल्ल तल्ल काटी सातै डाँडा सातै खोला बल्ल तल्ल काटी लौला माया कम्मर कसी पिरतियो साटी छिनकिट छिनकिट नाङलाई मा खेलाउनु मनको धोको कति दिन खेलाउनु किटी चिनी किटी नाङलाई मा खेलाउनु प्रोडक्शन स्टार्टेड विथ अ लॉट ऑफ अदर जॉनर्स एंड वी आर नॉट जस्ट अ फोक म्युजिक नाउ बट आई थिंक तीन तले घर वाज अ वेरी गुड स्टार्ट टू इट एंड बाय ऑडियंस रिस्पांस आई गेट दैट यू एवरीबॉडी लाइक द वीडियो अ लॉट सो आई वुड रिक्वेस्ट एवरीबॉडी टू प्लीज लाइक शेयर एंड सब्सक्राइब इट्स रियली ब्यूटीफुली मेड है ल। अन्त यसमा जुन चाहिँ अब हाम्रो एउटा सिक्किमको सुटिङको एरिया देखाएको छ इट्स अल्सो ब्युटिफुल्ली प्रोजेक्टेड है ल राम्रो देखाएको छ र गाना इट्स रियली ब्युटिफुल र दिस भिडियो इज निड अफ आवर र दिस इज रियली गुड रियली भिडियोको एभ्रिथिङ मन पऱ्यो ट्रेडिसनल ड्रेसदेखि लिएर जुन चाहिँ हाम्रो संस्कृति जुन चाहिँ झल्किँदैछ त्यहाँनिर फ्लोक मिन्स अब मेन इज हामी आफै त्यहाँ देख्न पाउँछौँ
हामी आफै आफैलाई पाउँछु र यो जुन चाहिँ सुषमा प्रोडक्सन र आज तिन ताले घरले जुन चाहिँ अगाडि बढाएको छ यसलाई उहाँलाई बधाई टक्राउन चाहन्छु र एकदमै उहाँलाई बेस्ट विसेस अझै यस्तो अगाडि बढाउनुहोस् अगाडि अझै आउनुहोस् अगाडि बढाउनुहोस् अरू हाम्रो प्रोडक्सन हाउसले पनि बढाउनुहोस् र दिस इज रियली रियली गुड लक वास्तवमा भन्यो भनेदेखि अहिले नेपालीमा नेपाल बाहेक त हाम्रो भारतीय नेपालीहरूले फोक कल्चरलाई अलिकति बिर्सन लागेको अवस्था छ लोक संस्कृतिलाई अलिकति यो अलिक चल्दैन यो भन्ने खालको चाहिँ परम्परा छ अहिले यो नरेन गुरुङज्यूले जुन चाहिँ लोकगीत लोक संस्कृतिको एउटा बिडा थामेर जुन चाहिँ आज यो मैले हेर्न पाएँ तिन तले घर यो नामै पनि एउटा यसले पनि एउटा सङ्केत गर्छ यो चाहिँ हाम्रो आफ्नोपन छ यसमा र यसको जुन चाहिँ भिजुअलाइजेसन भएको छ अनि एकदम नै खुसी लागेको कुरा के भने अहिले युवाहरू यो फिल्म जगतमा एकदम नै आइरहेको छ र उनीहरूको नयाँ नयाँ परिकल्पना नयाँ सोच लिएर आइरहेको छ र यो हेर्दाखेरि मलाई अति नै राम्रो लाग्यो म सम्पूर्ण टिम यसको डिरेक्टर विशेष गरेर सुषमा गुरुङज्यूले अहिले जुन चाहिँ सिक्किमेली नेपाली म्युजिक एल्बम र फिल्ममा जुन चाहिँ प्रमोसन गरिरहेको छ नि उहाँ एकदमै बधाईको पात्र हुनुहुन्छ एकदमै भन्दा पनि एकदमै राम्रो लाग्यो पैसा वसुल है अब दसैँ पनि आउँदैछ यो दसैँमा चाहिँ यो गीत चाहिँ सायद यो सिक्किमको सारा पहाडतिर चाहिँ यसरी गुन्जिन्छ होला जस्तो लागिरहेको छ जस्तो मात्रै होइन लाग्छ एकदम हुन्छ गुन्जिन्छ गुन्जिन्छ भिडियो पनि एकदम एक्सन एकदमै राम्रो राम्रो पिक्चर क्वालिटीदेखि लिएर आर्टिस्टहरूलाई सबैलाई धेरै धेरै बधाई पनि छ एकदमै राम्रो लागेको छ एकदम खुसी लाग्यो एकदमै राम्रो लाग्यो हो यस यो उसले चाहिँ दस हजार पुरै फाड्ने भयो एकदम आर्टिस्टहरू पनि राम्रो मलाई चाहिँ भिडियोको क्वालिटी राम्रो छ हो त्यहाँदेखि आर्टिस्टहरू पनि एकदम राम्रो एक्टिङहरू सबै एकदम गीत चाहिँ एकदम बेस्ट झन् सिङ्गरहरूको भोइसहरू एकदमै राम्रो साह्रो मन पऱ्यो मलाई त हो एकदम यस्तो सिक्किममा पनि यस्तो चाहिँ हुनुपर्छ अझै फ्युचरमा अझै है मलाई यो गीत साह्रै मन पऱ्यो एकदम मन पऱ्यो यो दसैँ अब आउने दसैँमा तिहारमा यही गीत गाएर सबैले खुसी मनाउँछन् म्युजिक भयो साउन्ड म्युजिक डाइरेक्टरको म्युजिकहरू एक्टिङ है एक्टरहरूलाई एकदम बधाई दिन चाहन्छु है राम्रो एक्टिङ गर्नुभएको रहेछ सबैजनाले र सबभन्दा अब बधाई दिन चाहन्छु म दुर्गा सापकोटा अन्त हाम्रो सिङ्गर दाजुलाई सिक्किम कर्निकललाई धेरै धेरै धन्यवाद सरलाई र यो तिन तले घर चाहिँ जुन एल्बम बनाइएको छ हाम्रो कलाकारहरूले सिक्किमको लोकल कलाकारहरूले एकदमै राम्रो लाग्यो एकदमै राम्रो हाम्रो पुरानो इतिहासलाई आलो बनाउन चाहन्छ यो तिन तले घरको यो एल्बमले चाहिँ एकदमै राम्रो लाग्यो मेरो छोरीले खेलेको गीतहरू सबै मन पऱ्यो हजुर यसमा त दसैँ त रमाइलै हुने भने भेरी गुड भेरी प्रमिसिङ मलाई लाग्यो त्यो फल्क फल्क जो म्युजिक हाम्रो बिचमा फेरि आइरहेको छ द्याट्स रियली रिफ्रेसिङ एन्ड आई विस देम द अल द बेस्ट